चाहिँ के कारण होला जस्तो लाग्छ तपाईलाई? हामीलाई मैले त केटीले प्लान मिलाएर म पैसाकोलाई मार्यो। मेरो जेठाजुसँग पैसा थियो, मोबाइल थियो, होइन? जो चुरोट खाने, रक्सीहरू खाएर हात पुरै पोलेर नराम्रो शरीर चाहिँ ड्यामेज छ त्यो केटीको। यसो ज्यानतिर पनि ट्याटो स्याटो छ, खुट्टातिर पनि सबै घाउ चोट धेरै छ त्यो केटीको। अनि त्यो केटीले चाहिँ फेरि ल यहाँ आऊ एकैछिन भेट्छु भनेर बोलाएछ, अनि एकैछिन भेट्छु भनेर भेट्नलाई मेरो दाइ जानुभएछ। एक्लै जाँदाखेरि अनि उनीहरू 17 जाने रहेछ, अनि ल्याउनु पनि एकैचोटि सामान हालेर यस्तोमा पुरै छैन क्या, अब यस्तो दुःखको होइन, पुरै भित्र छिराएर पनि यस्तो घुमाएर तान ल्याएर छ कि चक्कुले है। तपाईँको आफ्नै दाइ हुनुहुन्छ लक्ष्मण? फोनमा चाहिँ भन्थ्यो मलाई, ल नानी लक्ष्मण जसरी भने मलाई एकचोटि बोल भन्देऊ न, के मलाई रोजोस् कि अरू केटीलाई रोजोस् भन्नु ल नानी जसरी भयो नि भन्थ्यो क्या। भनेपछि जुन लक्ष्मण तामाङ हजुरको दाइ हुनुहुन्छ उहाँको मृत्युमा चाहिँ प्रत्यक्ष त्यही केटीको संलग्नता छ भने तपाईँको भेट्न बोलाउने चाहिँ खासै कसले भेट्न बोलाउने? त्यो मार्ने केटीले चुरोट खाने, रक्सीहरू खाएर हात पुरै पोलेर नराम्रो शरीर चाहिँ ड्यामेज छ त्यो केटीको। यसो ज्यानतिर पनि ट्याटो स्याटो छ, खुट्टातिर पनि सबै घाउ चोट धेरै छ त्यो केटीको। अनि मैले भने दिदी म आउन सक्दिनँ, म भ्याउँदिनँ भने नि ट्याक्सी चढेर पनि ट्याक्सी भाडा म दिन्छु, तल म मेरो रुममा लान्छु भन्नुहुन्थ्यो क्या। जहिले नि ल ल आउँछु भनेर झुकाउँछ, एकचोटि मेरो बाबु जानुभएको रहेछ होइन, गएर भेटेर आउनुभएको रहेछ रुम चिनेर। अहिले म गएको छ नि, हिजो बेलुकामा जुन गएको थियो बाबुले नै लगेको हामीलाई उहाँ हस्पिटलदेखिबाट हिँड्दै, हामी त्यो केटीको घर गएको थियो, त्यसको दिदी र दिदीको छोरी मात्रै भेटेँ मैले, सबै त्यसको घरहरू सबै खोतालेँ। उहाँलाई भेट्नको लागि जति उहाँ धेरैचोटि बोलाइसक्नु भएको रहेछ, ऊ एकचोटि आएको थियो दाइसँग ब्रेकअप भयो किन, त्यो साइड ब्याग बोकेर आएको थियो, आउस त्यो मेटासीहरू, त्यो डुप्लिकेट हो कि ओरिजिनल के थाहा है, मेटासीहरू अनि चक्कुहरू बोकेर आएको थियो क्या। तपाईँले उहाँलाई भेट्न, उहाँले तपाईँलाई भेट्न मात्रै बोलाउनु हुन्थ्यो कि लक्ष्मणजीको बारेमा जो मृतक हुनुहुन्छ अहिले उहाँको बारेमा अरू कुरा पनि भन्नुहुन्थ्यो? लक्ष्मण फोनमा चाहिँ भन्थ्यो मलाई, ल नानी लक्ष्मण जसरी भने मलाई एकचोटि बोल भन्देऊ न, के मलाई रोजोस् कि अरू केटीलाई रोजोस् भन्नु ल नानी जसरी भयो नि भन्थ्यो क्या। यो केटीसँग भर्खर अहिले जुन लक्ष्मणको गर्लफ्रेन्ड छ यहाँ 2 महिना भयो होइन, बिहे गरेर भर्खर परिरहेको उसको मेरो साथीको लागि पुष्पासँग त्यो केटीको लागि पुष्पालाई ब्रेकअप दिएर त्यस्तै 1-2 हप्तामै कुरा हो यो। अनि त्यो केटीले चाहिँ फेरि ल यहाँ आऊ एकैछिन भेट्छु भनेर बोलाएछ, अनि एकैछिन भेट्छु भनेर भेट्नलाई मेरो दाइ जानुभएछ। एक्लै जाँदाखेरि अनि उनीहरू 17 जाने रहेछ, अनि ल्याउनु पनि एकैचोटि सामान हालेर यस्तोमा पुरै छैन क्या, अब यस्तो दुधको होइन, पुरै भित्र छिराएर पनि यस्तो घुमाएर तान ल्याएर छ कि चक्कुले है। तपाईँको आफ्नै दाइ हुनुहुन्छ लक्ष्मण तामाङ? सँगै बस्नुहुन्थ्यो? हामी एउटै फेरि हिजो भर्खर हामी कोडा सरेर होइन, हामी सब फ्यामिली खुसी भएर बसिरहेको थियो क्या, अनि मासु सासु लगेर अहिलेसम्म खाँचो नासुलाई त्यत्तिकै छ हजुर घरमा। हिजो यो घटना घट्नु अघि तपाईँको दाइ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? रुममा थियो, छाती दुख्यो भन्दै थियो, साइकलमा जानुभएको थियो कि, मेरो उता 11 बुक लिन थियो हजुर, अनि इङ्ग्लिस बुक लिन्थ्यो, अनि काका र काकाले मसँग धेरै दिन भयो साइकल नचलाएको, म पनि भन्दै हुन्थ्यो म पनि चलाउँछु भन्दै हुन्थ्यो, त्यसो भए जाउँ न त काका मसँग भने मैले, अनि उहाँले सोच्नुभयो एकछिन, ल ल ल जाउँ न त भने होइन, त्यतिखेर हामी दुईजनामा हाँसी खुसी नै गएर थियो बाटोमा पनि, अनि बुक लिएर आयो होइन, अनि आएपछि उहाँले थकै मतलब धेरै नै थाक्यो भन्नुभयो क्या, अनि जोस खाना सानो त्यो दिन उहाँले पनि धेरै नै खाना खानुभएको थियो, अनि मतलब जोस उहाँले मतलब त्यस्तो बेटर फिल भएको थिएन क्या, अनि उहाँले चाहिँ अब
सुत्छु भन्दै हुनुहुन्थ्यो खै अब उहाँको कल आएर अनि बोला बोला गरेर अनि उहाँ चाहिँ जबरजस्ती बोलाएर गएको बोला हो कि भनेपछि जुन लक्ष्मण तामाङ हजुरको दाई हुनुहुन्छ उहाँको मृत्युमा चाहिँ प्रत्यक्ष त्यही केटीको संलग्नता छ भने तपाईँको दाईको गर्लफ्रेन्ड भनेर भनिराख्नु भएको छ उहाँको नाम चाहिँ के हो त्यो केटीको नाम चाहिँ तपाईँको दाई चाहिँ मेरो दाई पनि बिहे गरेन केही पनि गर्ने कुरो गरे भनेर जस्तै बाहिर बाहिर भेट्ने बाहिर बाहिर गेस्ट हाउसतिर बस्ने रुममा चाहिँ अहिलेसम्म यो केटीलाई ल्याएको छैन त्यो पुस्ता भन्नेलाई चाहिँ दुई तिनचोटि रुममा ल्याएर केही खाँदा पनि नखाने के एकदम सेन्टी भएर बस्थ्यो के अनि मम्मीले भन्छ अर्काको छोरी ल्याएछ अलिकति भए पनि तातो भात खाँदै भने त्यो केटी केही खान मान्दैन अनि मम्मीलाई फोन गरेर मम्मीलाई फोन गरेर त्यहीबाट इतार हामी दाईहरू ढल्नु भयो अरे अनि ढलेपछि अब सबैजना मार्यो मार्यो भनेर ऊ कराएको अरे अनि कसै आएन अरे बरु टोलै उठेर आएर चक्कु हाने अरे के अहिले जुन यहाँ छ दुइटा दिदी होइन सँगै हुने दिदीहरू छ अहिले रोएर दुइटै दिदीहरू बसिराख्नु भएको छ पुष्पा पनि पुष्पा अरे के सोनु सोनु र अनि अहिले राखी लाएर टिका लाएर बनाएको दिदीहरू यहीँभित्र हुनुहुन्छ पुलिसहरूलाई मैले हिजै भनेको त्यो केटीले मलाई गेटमा आउनु तपाईँ मात्रै आउनु भनेको थियो सर तपाईँहरू अलिकति टाढै बस्थ्यो भने म एक्लै गएर होइन भेटेर अलि आउनु न भनेर यता तान्न त पाएर समात्न पाउँछन् होइन तपाईँहरू किन जानु पर्यो म हामी गइरहेको छ हामीले प्रहरीको काम प्रहरीले गरिरहेको छ तपाईँ किन जानु पर्यो भने हामीलाई कराएर हामीलाई हस्पिटलमै राखिदियो त्यसको एकछिनपछि मलाई त्यो केटीले फोन गरेको थियो नानी तपाईँ आउनु म ट्याक्सी चढेर आइसकेँ म घरभन्दा अलिकति माथि छु भन्दै हुनुहुन्थ्यो कि मैले त्यो बेला नि पुलिसहरूलाई भनेको सर हिँड्नु न मेरो दाईको लागि त्यति त गरिदिनु भनेर भने नानी तिमी न त तिमी त्यहाँ गएर बस्छ पानी हौ भनेर मलाई पुलिसहरूले पानी दिएर पुलिसहरू गए एकछिनपछि यो जुन चाहिँ रातो टी सर्ट लगाएर त्यो बुढो बुढो टाइपको छ जुङ्गाहरू हो त्यसलाई साँतेर ल्याएपछि हामीले मान्छे चिने मेरो जेठाजुले चिन्नुभएछ यो पनि छ भनेर अनि त्यो जुन पिट्नेहरूको अनुहारमा रगत लुगामा रगत हातहरूमा नि रगतै रगत अनि यस्तो घाउै घाउ थियो क्या त्यो मोटेको अनि भन्छ अनि हामी हिजो राति यहाँ आएर मार्नुमा चाहिँ के कारण होला जस्तो लाग्छ तपाईँलाई हामीलाई मार्यो त्यो केटीले प्लान मिलाएर मा पैसाको लागि मार्यो मेरो जेठाजुसँग पैसा थियो मोबाइल थियो होइन मम्मीले भन्नुभएको थियो यो केटी काम छैन बाबु तँलाई म गाउँको केटी आफ्नै जात खोजेर बे गरिदिन्छु भने दाइले मम्मी म अहिले बे गर्दिनँ म यतिकै हिँड्छु एक दुई महिना भन्नुभएको थियो दाइको नाम चाहिँ लक्ष्मण तामाङ हजुर हिमाल हो 24 पुरा भएर 25 मतलब उहाँले ममको बाटो क्रस बाउ हिमाल हो मम्मी तामाङ नाम समा चाहिँ के छ रिमाल छ लक्ष्मण तामाङ रिमाल छ हजुर अनि कति वर्ष एज पुग्नु भयो अस्ति तिन यही साउन तिन गतेबाट 24 पुरा भएर 25 लागेको छ तपाईँहरूको पर्मानेन्ट डेको त स्थायी गर्छ हाम्रो भन त नुवाकोट कुन गाउँपालिका थाहा छ तारकेश्वर अहिले तारकेश्वर छ नुवाकोट यहाँ गङ्गापुरमा बस्दै आइराख्नु भएको थियो विगत कति वर्षदेखि यहाँ यही लङमा बस्न थालेको त्यस्तै भयो 7-8 महिना एक वर्ष डेढ वर्ष जति भयो पहिला यहाँ सानो पुल अगाडि बस्थेँ त्यसमा थिएँ त्यहाँबाट सरेर अहिले लोलङ सरेको छ हस् थ्याङ्क यू है हस्